चालू आर्थिक वर्षको बाँकी अवधिका लागि संघीय सरकारको अनुदानबाट 1.2 करोड रकम प्रदेश सरकारलाई प्राप्त भएको छ। बजेटअघि सरकारले चैत 25 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछ। चैत 25 गते बस्ने संसद बैठकमा प्रदेश प्रमुख उमाकान्त झाले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। प्रदेशका 7 वटै मन्त्रालयलाई संघीय सरकारबाट प्राप्त रकमलाई आधार मानेर अति आवश्यक शीर्षकहरूमा खर्च गर्ने गरी सुझाव दिन भनिएको छ। अहिले हामीलाई संघीय सञ्चित कोषबाट संघीय सरकारले 1.2 करोड रुपियाँ सामान्य कर अनुदानमा दिएको छ, प्राप्त भएको छ। हामीलाई अहिलेको हाम्रो बजेट भनेको मूलत त्यही स्रोतको परिधिभित्र रहन्छौँ हामीले, किनभने अहिले हामी आन्तरिक स्रोत परिचालन गर्न सक्दैनौँ। सरकारले छनौट गर्छ, अब योजना आयोगको पनि त्यसमा भूमिका रहन्छ, मन्त्रालयहरूले त्यो चाहिँ त्यो प्रायोरिटीमा राख्नुहुन्छ, छनौट गरेर ल्याउनुहुन्छ। प्रारम्भिक कार्यहरूमा चाहिँ हामीले यो बजेट केन्द्रित रहन्छ। मन्त्रालयले 5 नम्बर प्रदेशका सबै मन्त्रालयका सचिव तथा लेखा प्रमुखहरूसँग बजेटका सामान्य सिद्धान्तका सम्बन्धमा छलफल गरी 11 बुँदे मार्गदर्शन सहित पत्राचार गरेको थियो। मार्गदर्शनमा मन्त्रालयमा हुने अनिवार्य खर्च, मन्त्रालय स्थापनाको खर्च, मन्त्रालय अन्तर्गत कानून निर्माणमा हुन सक्ने खर्च, कर्मचारीको तलब भत्ता तथा नयाँ कुनै विकास योजना भए सम्भाव्यता अध्ययन खर्च लगायतका विषय समेटेर सुझाव पेश गर्न निर्देशन दिएको सचिव गौतमले बताउनुभयो। प्रदेश सरकारको क्षेत्राधिकार अन्तर्गत आएका कार्यहरूको सन्दर्भमा विभिन्न विज्ञहरूसँग हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यस्ता छलफल अन्तर्क्रिया कार्यक्रमहरूमा पनि केही हामी खर्च गर्छौँ र टेन्टेटिभ हेर्दाखेरि हाम्रो चाहिँ आधा जस्तो खर्च प्रशासनिक र आधा जस्तो खर्च चाहिँ विकास कार्यक्रममा बाँकी रहन्छ। तर विकास कार्यक्रममा सबै त्यो आधा जस्तो भनौँ न 50 करोडै हामी खर्च अहिले तत्कालै गर्न चाहिँ सक्दैनौँ। अब केही त्यो अघि मैले भनेको फिजिबिलिटी स्टडी डिपिआर लगायतमा खर्च भएर बाँकी रह्यो भने अर्को वर्षको लागि त्यो स्रोतको रूपमा रहन्छ। सरकारका प्रवक्ता तथा भौतिक योजना तथा पूर्वाधार मन्त्री बैजनाथ चौधरीले आफ्नो मन्त्रालयले अत्यावश्यक खर्च बाहेक सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रको सडकमा आरसीसी टनेल निर्माणका लागि बजेटमा विशेष प्राथमिकता दिने गरी सुझाव पेश गर्न निर्देशन दिएको बताउनुभयो। र यो मेरो मन्त्रालयले त्यसको डिप्लेयर चाहिँ यही बजेट अन्तर्गत हामीले बनाउनुपर्छ भनेर मुख्यमन्त्रीज्यूले निर्देशन पनि मलाई दिइसक्नु भएको छ, मैले त्यसको तयारी गर्दैछु। आगामी वर्षको बजेट असार 1 गते प्रस्तुत गर्नुपर्ने कानुनी बाध्यता छ।